एभ्रिवान, नमस्ते। वेलकम टु माई युट्युब च्यानल। म धेरै समयपछि हजुरहरूको सामु एउटा छोटो भिडियो ल्याएर आएकी छु। आशा छ तपाईहरूले भिडियोलाई लास्टसम्म हेरिदिनुहुनेछ र माया गरिदिनुहुनेछ। भिडियो हेरेर के कस्तो लाग्छ तपाईहरूले सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट बक्स खाली नै छ। आज हामी धेरै दिनपछि काठमाडौँ घुम्न पनि हिँडिन्थेन। यसरी बहिनी गाउँबाट आएकी थिए, बहिनीलाई घुमाउने भनेर भाइ म बहिनी भएर चाहिँ यसरी घुम्न हिँड्ने क्रममा सुरुमा चाहिँ हामी एयरपोर्ट पुग्यौँ। एयरपोर्ट पुगिसकेपछि हामी यसरी है त्यहाँ एयरपोर्ट आन्तरिक र अन्तर्राष्ट्रिय भन्ने छ। हामी सुरुमा आन्तरिक एयरपोर्ट घुम्यौँ र अन्तर्राष्ट्रिय एयरपोर्टमा गयौँ। अन्तर्राष्ट्रिय एयरपोर्टमा गइसकेपछि हामी यसरी भिडियो बनायौँ, तपाईहरूले देख्न सक्नुहुनेछ। यसरी भिडियो बनाइसकेपछि बिस्तारै हामी हल्का रमाइलो गर्छौँ भाइसँग, होइन गाइज। भाइसँग रमाइलो गर्छौँ, ठट्टा गर्छौँ। भाइलाई छोड्न आएको पनि भनेको छौँ। त्यसपछि भिडियो बनाइसकेपछि हामी यहाँबाट बाहिर निस्किन्छौँ। अब लाग्नुपर्ने हुन्छ हामी बहिनीलाई लगेर पशुपतितिर। यहाँबाट निस्किसकेपछि हामी पशुपतिको लागि भनेर हिँडिसक्यौँ। एयरपोर्टबाट बाहिर निस्किँदैछौँ, होइन। यो चाहिँ एयरपोर्टबाट बाहिर देखिएको दृश्य हो, एयरपोर्टको बाहिर देखिएको दृश्य हो। हामी चाहिँ त्यहाँबाट हिँड्यौँ। त्यसपछि मैले भाइहरूलाई हेलो भन्न लगाएँ, बहिनीले नि हेलो भने। अनि त्यसपछि बेला बेलामा म पनि त देखिनै पऱ्यो बिचबिचमा, होइन त गाइस। अनि त्यसपछि त्यहाँबाट आयौँ हामी। यो खासमा चाहिँ यो देखाएको चाहिँ यो कोदो होइन है, यो चाहिँ घाँस यो फुल नै हो एक प्रकारको। तर त्यो घाँस हो कि के हो भन्दैछु बहिनीले, तर होइन त्यो चाहिँ। हामी यसरी त्यहाँबाट निस्क्यौँ। यहाँ मान्छेहरू बस्नुभएको थियो, गर्मी टाइम छ नि त। अनि शीतल खाँदै हावा खाँदै बस्नुभएको थियो। कतै आमा बुवा हुनुहुन्थ्यो भने कतै दिदी दाइहरू हुनुहुन्थ्यो। अनि हामीहरू दाइ बहिनी चाहिँ यसरी रमाइलो गर्दै गीत गाउँदै त्यहाँबाट बाहिर निस्क्यौँ। दिदीभाइ भएपछि यत्तिको भाइब चाहिँ मिल्नै पर्छ है साथीहरू। अनि गीत गाउँदै हामी चाहिँ त्यहाँबाट बाहिर निस्किँदैछौँ, होइन। मान्छेहरूले हामीलाई हेर्दै हुनुहुन्थ्यो। अलिअलि लाज पनि लागेको थियो साथीहरू, तर लाज लागे पनि के गर्नु, होइन। अनि त्यसपछि हामी त्यहाँबाट बाहिर निस्किँदै गर्दा यस्तो दामी गार्डनहरू थियो है त्यहाँ एयरपोर्टमा चाहिँ, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुभयो, यदि एयरपोर्टमा आउनुभयो भने हेर्नुहोला, भिडियो खिच्नु होला, फोटो खिच्नु होला। एकदम राम्रो छ यहाँ चाहिँ, होइन। एयरपोर्टको गार्डन हो यो चाहिँ। हामीले रमाइलो गर्दै हिँड्दै गऱ्यौँ, एकदमै रमाइलो भयो यो पल चाहिँ, होइन। नाच्दै गाउँदै रमाइलो गर्दै हिँड्यौँ। अनि टिकटकमा भाइरल एकजना दिदी हुनुहुन्छ नि, उहाँलाई चाहिँ देखाइदिउँ कि हामीले त्यहाँनिर। अनि त्यसपछि यसो नजर लगाइदिएको पछाडितिर मेरो भाइको पारा फेरि अलग्गै छ फेरि। त्यसपछि हामी त्यति गर्दै पशुपति आयौँ। पशुपति आएपछि मेरो बहिनीले टिका लगाउने पैसा 5 रुपियाँ मात्रै देस् भनेर मसँग गुनासो बोक्दैछ। अनि भाइ फेरि उहाँ गर्मीले त्यो खुट्टा पोल्यो भनेर, त्यो तल तातिएको भुइँले खुट्टा पोल्यो भनेर उहाँ पेन्टको त्यो बाउलामा त्यो जुराफ बनाएर हिँडिरहेछ। अनि यति धेरैजना आउनुभएको थियो गाइज, होइन। अब बिहानको समयमा त पशुपतिमा धेरैजना जानुहुन्छ, अझ पालो नै पाइन्न। पूजा गर्नलाई लाइन लाग्नुपर्छ। तर हामी चाहिँ त्यहाँ जाँदा 2 बजिसकेको थियो। सो हामी चाहिँ त्यहाँ जाने बेलामा धेरैजना त हुनुहुन्थेन, त्यस्तो पालै लाग्नुपर्ने त थिएन। त्यही पनि हामी गयौँ। हामीले चाहिँ पूजा गर्नु पाउँदैन, हामीलाई चाहिँ घरको जीवामा बितेको 45 दिन पुगेको छैन। सो हामीले टिका पनि लगाएनौँ, पूजा पनि गरेनौँ। त्यहाँ बाहिर मात्रै जाऊँ न भनेर फोटो भिडियोहरूको लागि बाहिर मात्रै गयौँ। यसरी मैले त्यहाँको दृश्य देखाएँ, एकदम राम्रो देखिएको थियो। अनि त्यसपछि हामी त्यहाँबाट फर्किसक्यौँ, त्यहाँ फोटोसोटो खिचेर। अनि फर्किने क्रममा 2 भाइना यसरी हिँडेको मैले भिडियो खिच्दिएँ। अनि त्यसपछि फेरि हामी स्वयम्भू पुग्यौँ। स्वयम्भू पुगिसकेपछि मैले त्यहाँबाट यसरी भिडियो खिचेँ, एकदम राम्रो देखेको थियो। हामी त्यहाँ पुग्ने बेला पानी पर्ला जस्तो भइसकेको थियो। सो हामीले छिटो फोटोसोटो खिच्यौँ, होइन, पानी पर्ला भनेर। अनि एरोप्लेन गएको थियो, मलाई खिच्न मन लागेर मैले त्यहाँबाट एरोप्लेन देखिएको त्यो फोटो खिचिहालेँ।
भिडियो खिचिहालेँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। त्यसपछि हामीले त्यहाँ फोटोसोटो खिच्यौँ, भिडियोहरू बनायौँ। हामीले त्यहाँनिर धेरै ढिला गरेनौँ किनकि पानी पर्न लागिसकेको थियो। हामी अब जानुपर्छ है भनेर त्यहाँबाट निस्किन लागिसक्यौँ। निस्किसकेर पनि निस्किनै लागिसकेका थियौँ, पानी परिहाल्यो झ्याम्मै होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले पानी परिरहेछ, एकदम मौसम पनि कस्तो बादल गरे जस्तो ढुङ्ग गरिरहेछ के। अनि पानी परेपछि ठुलै पानी पर्यो। हामी चाहिँ यता साइडमा पसल गर्नुभएको अङ्कल कहाँ गएर पसलमा गएर बस्यौँ। अनि त्यसपछि मैले त्यहाँ पसलमा बस्दै गरेको बेलामा पानी परेको बेलामा मैले चाहिँ यो भिडियो खिचेँ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ एकैछिनमा कस्तो घाम लागेको थियो क्या, अनि एकैछिनमा कस्तो पानी परिहाल्यो भने के। अनि त्यसपछि बस्यौँ हामी त्यहाँ होइन, पानी फाट्यो। हामी त्यसपछि घर लाग्यौँ। घर लागिसकेपछि हेर्नु एकैछिन पछि त आमामा खोला बढेर यत्रो भएको। यही हो आजको हाम्रो ब्लग। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला भन्ने आशा गरेको छु। र फेरि पनि यस्तै भिडियोहरू ल्याउने छु भन्दै म तपाईँहरू सामु बिदा हुन चाहन्छु। बाई बाई।